भक्तपुरमा एक महिला केही दिन अघि मात्र भाडामा पस्न आएकी थिइन्। उनको एक छोरा बाहेक परिवारका अरू सदस्य भएको छिमेकीलाई थाहा छैन। छोराको नाम असीम राई र महिलाको नाम विमला राई हो। उनको छोरा दाईसँग पेन्टिङका काम गर्न बाहिर थिए। दाईको घरमै बस्ने उनको योजना थियो, तर दाईलाई फोन गरेर कसैले छोरालाई तत्काल पठाइदिनु भनेपछि उनी घर आए। तर घर आउँदा उनको आमाको निधन भइसकेको थियो। स्थानीयका अनुसार केही छिमेकी महिलाहरूले कुटपिट गरेर हत्या गरेको बताएका छन्। आफूलाई आमाले पनि दुई दिन पहिला फोन गरेर छिमेकी महिलाको घरमा कुकुरले मासु खाइदिएको बहानामा छिमेकी महिलाले कुटपिट गरे भनेर फोन गरेकी थिइन्। तर त्यसको भोलिपल्ट निधन भयो। अघिल्लो दिन पनि स्थानीय महिलाहरूले उनलाई बाँधेर राखेको पनि आफूले थाहा पाएको बताए। घटना भएको थाहा पाएपछि पुगेका युट्युबरहरूले प्रश्न सोधेर र्याखर्याक्ती पार्दा उनी बोल्नै सकेनन्। जसले मेरो आमालाई यस्तो गरे उनीहरूलाई सजाय दिनुपर्छ। उनले भने बाहिरबाट चुकुल लागेको छ, भित्र मेरो आमा मृत हुनुहुन्छ। यो घटनाको निष्पक्ष छानबिन हुनुपर्छ। उनले सानैमा उनको बाबुले पनि छोडेर गएको बताएका छन्। करिब 5 जना स्थानीय महिला मिलेर 1 जना करिब 35 वर्षकी महिलाको ज्यान लिएको घटना भक्तपुरमा सार्वजनिक भएको छ। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले केही महिलालाई पक्राउ गरेका छन्। 1 जना महिलाले केही महिलाले कुटपिट गरेको पनि देखेको भिडियोमा बताएकी छिन्। 1 जनालाई किन यतिका धेरै महिलाहरू मिलेर कुटेको भनेर आफूले सोध्दा यसले मुख छोड्यो भनेर जवाफ दिएको पनि ती महिलाले बताएकी छिन्। मृत हुनुभन्दा अगाडि आफूले घाउमा तेल पनि लगाइदिएको बताए। पहिला कुटपिट भइसकेपछि उनले ती पीडित महिलालाई तानेर आफ्नो घरमा लगेको र तेल लगाइदिएको बताइन्। फेरि आफू सिलिन्डर लिन पसलमा गएको बेलामा उनलाई फेरि उनीमाथि कुटपिट भएको ती महिलाले बताएकी छिन्। भक्तपुरको मनोहरा नजिकैको सुकुम्बासी बस्तीमा भएको यो घटनाले अहिले मानवताको पराकाष्ठ नागेको देख्न सकिन्छ। 5 जना महिला मिलेर उनलाई पानीको पाइपले पिटेको भिडियो पनि देख्न सकिन्छ।